राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, अन्ततः फेरि काठमाडौँ उपत्यकामा लकडाउन हुने भएको छ। एक वर्ष अघि चैत 11 गतेबाट देश ठप्प भएको थियो र यसपटक वैशाख 16 गतेबाट राजधानी बन्द हुने भएको छ। अत्यास लाग्ने गरी कोरोना संक्रमण फैलिएसँगै त्यसको रोकथामका लागि भन्दै लकडाउनको निर्णय गरिएको छ र यो लकडाउन अत्यन्त कडा बनाउने तयारी छ। अत्यावश्यक बाहेक कुनै पनि सेवा र सवारी चल्न नदिने प्रमुख जिल्ला अधिकारीहरूले निर्णय गरेका छन्। लकडाउन अघि मंगलबार र बुधबार भने सर्वसाधारणलाई घर जान समय दिइएको छ। त्यसपछि कम्तीमा 3 साता यसलाई लम्ब्याउने योजनामा छ सरकार। घर जाने 2 दिनको समय दिएर काठमाडौँ उपत्यकामा बिहीबारबाट कडा खालको लकडाउन गरिने भएको छ। कम्तीमा वैशाख 16 गतेबाट 22 गतेसम्म 1 साताका लागि कडा खाले लकडाउन हुने भएको हो। काठमाडौँ उपत्यकाको चेन ब्रेक गर्नका लागि कम्तीमा 1-2 हप्ता कडा बन्द गर्नुपर्ने अवस्था आएकाले यस्तो निर्णयमा पुगेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनका अनुसार मंगलबार र बुधबार घर फर्कन चाहने नागरिकलाई घर पठाउने, फर्किन चाहनेलाई फर्किन समय दिने र बिहीबारबाट कडा खाले लकडाउन गरिने भएको छ। अब यसो हो, अब मुख्य कुरो अब चाहिँ भिडभाड हुन नदिने नै हो हैन। अब त्यसमा अब फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्र खोल्ने, अर्को क्षेत्र चाहिँ बन्द गर्दा हुँदै त्यहाँ फेरि समस्या आउँछ। त्यो भएको हुनाले अब अहिले डाक्टर साहबहरू स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ 1-1.5 हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइरहेको छ। तर अब कति अब सेवाहरूको कारणले अब सर्वसाधारण नागरिकलाई पनि प्रभाव पर्छ हैन। त्यही भएको हुनाले हामी त्यसतर्फ पनि सोचिरहेको अवस्था छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको सोमबार बसेको बैठकले सुरुमा कम्तीमा 1 साता निषेधाज्ञाको आदेश जारी गर्ने तय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले उपत्यकामा थुप्रै सेवा बन्द गर्ने निर्णय लागू गर्नु अघि सर्वसाधारणलाई बिचल्लीमा पार्ने अवस्था आउन नदिइने बताए। 1-2 दिन समय दिएर आम नागरिकलाई पनि असुविधा नहोस्, भोलि बन्दको स्थिति आयो भने उहाँहरूलाई घर फर्कन पनि समय मिलोस् भन्ने हिसाबले 1-2 दिन समय दिएर आदेश जारी गरिएको उनले बताए। नागरिकहरूलाई घर जाने बन्दोबस्त समेत मिलाउने उनको भनाइ छ। 2 दिन चाहिँ हामीले अलिकति टाइम दिएर अब आम नागरिकहरूलाई पनि असुविधा नहोस्, अब भोलि उहाँहरू अब बन्दको स्थिति आयो भने अब घर फर्किने पनि अब टाइम चाहिँ मिलोस् भन्ने हिसाबले नै हामी 1-2 दिन चाहिँ टाइम दिएर चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा छ। कोरोना संक्रमणको चेन ब्रेक गर्नका लागि चिकित्सकहरूले 3 हप्ता टाइट हिसाबले जानुपर्ने सुझाव दिएका थिए। विज्ञहरूकै सुझाव अनुसार लकडाउनको निर्णयमा पुगेको प्रमुख जिल्ला अधिकारीहरूको भनाइ छ। कुनै एक क्षेत्रलाई मात्रै बन्द गर्दा पनि संक्रमणको अवस्थालाई ब्रेक गर्न नसकिने भएकाले सम्पूर्ण क्षेत्रलाई पूर्ण रूपमा बन्द गराउन निषेधाज्ञा जारी गर्ने निर्णय भएको हो। लकडाउन गर्नुभन्दा अगाडि सतर्क रहन सर्वसाधारणलाई अपिल गरिएको भए पनि मापदण्ड पूर्ण पालना नहुँदा संक्रमणको स्थिति गम्भीर बनेको ठहर प्रशासनको छ। त्यसैले थप भयावह स्थिति आउन नदिनको लागि निषेधाज्ञा लगाइएको प्रशासनको भनाइ छ। चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा 1 हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। अब कर्मचारीहरूलाई पनि कोरोनाको संक्रमण देखिएको छ। त्यही भएको हुनाले 1 हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। उपत्यकाका 3 जना प्रमुख जिल्ला अधिकारीहरूले गरेको निर्णयलाई मन्त्री परिषदले सदर गरेसँगै यो कार्यान्वयनमा आउनेछ। प्रमुख जिल्ला अधिकारीहरूले अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने निर्णय गरेका छन्। उनीहरूले विमानस्थल सहित मन्त्रालय, संवैधानिक निकायका विषयमा मन्त्री परिषदबाटै निर्णय हुनुपर्ने बताएका छन्।
लकडाउनमा के बन्द हुन्छ, के खुल्छ? प्रमुख जिल्ला अधिकारीहरूको निर्णय अनुसार वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा अत्यावश्यक बाहेक सबै सेवा बन्द हुनेछन्। सार्वजनिक निजी सवारी साधन बन्द गरिनेछ। एम्बुलेन्स, शव वाहन, दमकल, कूटनीतिक नियोग, प्रेस लगायतका सवारी चल्नेछन्। अत्यावश्यक काम बाहेक हिडुलमा पनि कडाई गरिनेछ। खाद्यान्न, तरकारी, दूध लगायत दैनिक उपभोग्य वस्तुहरूका लागि बजार खुला गरिनेछ। होटल, रेस्टुरेन्टले होम डेलिभरी मात्र गर्न पाउनेछ। सरकारी कार्यालयहरू खुल्नेछन्। बैंक तथा वित्तीय संस्था आधा जनशक्ति राखेर सञ्चालन गर्न पाइनेछ। यसरी कार्यालय खोल्दा स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेछ। हवाई सेवा सुचारू हुनेछ। आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCको बैठकले 15 गतेदेखि नै केही जिल्लामा निषेधाज्ञा लगाउन सिफारिस गरेको थियो। पहाडमा 200 र तराई तथा प्रमुख शहरी क्षेत्रमा 500 सक्रिय कोरोना संक्रमित पुगेको जिल्लामा निषेधाज्ञाको आदेश जारी नगरिए संक्रमण नियन्त्रण बाहिर जाने निष्कर्षसहित यस्तो सिफारिस गरेको थियो। विज्ञहरूको राय बमोजिम काठमाडौँ उपत्यकामा लकडाउन गरिएको छ र यो सक्रिय संक्रमितको संख्या 500 नागेका हरेक जिल्लामा हुने भएको छ। तर लकडाउनको निर्णय भए पनि विमानस्थलहरू भने बन्द भएका छैनन्। आन्तरिक र अन्तर्राष्ट्रिय उडान कोरोना बोकेर निर्बाध रूपमा चलिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा काठमाडौँ उपत्यकामा लगाइएको लकडाउन र नरोकिएको अन्तर्राष्ट्रिय उडान देखाइरहेका छौँ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्ला र सहरमा धमाधम लकडाउन गर्न सुरु गरिएको छ। तर अहिलेसम्म अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडान रोकिएको छैन। कोरोनाले भयावह रूप लिएको भारतबाट मात्रै अहिले विमान मार्फत दैनिक 550 व्यक्ति नेपाल आइरहेका छन्। यो विमानस्थलबाट दैनिक 15,000 व्यक्ति आवत जावत गर्छन्। भिड यस्तो छ कि यो उडानले मान्छे भन्दा ज्यादा कोरोना बोकिरहेको आभास गराउँछ। आइतबार भारतमा एकै दिन 3,54,531 जना कोरोना संक्रमित थपिए। 2,806 जनाको मृत्यु भयो। संक्रमितको संख्या हरेक दिन हजारौंको संख्यामा बढ्ने गरेको छ। मृत्यु दर पनि उसै गरी उकालो लागिराखेको छ भारतमा। तर पनि अझै भारतबाट बेरोकटोक जहाज नेपाल आइराखेका छन् र नेपालबाट पनि गइरहेका छन्। हरेक दिन नेपाल एयरलाइन्सको एउटा र इन्डियन एयरलाइन्सको एउटा जहाजले दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट दिल्ली उडान भर्ने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार दैनिक 551 यात्रु भारतबाट नेपाल आइरहेका छन्। कोरोनाले भयावह रूप लिएको भारत सहित अन्य देशबाट दैनिक 40 वटा उडान हुने गरेकोमा त्यसमार्फत 4,000 व्यक्ति आवत जावत गरिरहेका छन्। आन्तरिक तर्फ भने दैनिक करिब 250 वटा जहाजले उडान भर्ने गरेका छन्। यी उडान मार्फत हरेक दिन 11,000 व्यक्तिको आवत जावत हुने गरेको विमानस्थलले जनाएको छ। कोरोना संक्रमण बढ्दो दरमा छ र अझै यसले उग्र रूप लिइराखेको छ। तर पनि अहिलेसम्म देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्बाध रूपमा विमानहरू आवत जावत गरिराखेका छन्। अर्थात् अहिले पनि डोमेस्टिक तर्फ दैनिक 11,000 यात्रुहरू आवत जावत गरिराखेका छन् भने इन्टरनेसनल तर्फ दैनिक 4,000 व्यक्तिहरू आवत जावत गरिराखेका छन्। निष्फिक्री रूपमा आवत जावत चलिराखेको छ। विदेशबाट स्वदेशसम्म र काठमाडौँ देशको राजधानीबाट गाउँ गाउँसम्म निष्फिक्री रूपमा चलिराखेको छ यात्रा र यही यात्राका क्रममा कोरोना पनि सँगसँगै आवत जावत गरिराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अघिल्लो महिनाको तुलनामा यो महिना उडानको संख्या अझै बढेको छ। आवत जावत गर्नेहरूको संख्या झनै बाक्लिएको छ। 2 महिना अघिसम्म दैनिक 35-36 वटा अन्तर्राष्ट्रिय उडान हुने गरेकोमा हाल दैनिक 40 वटा उडान हुने गरेको छ। आन्तरिक तर्फ 220 देखि 30 वटा उडान हुने गरेकोमा हाल दैनिक 250 वटासम्म उडान हुने गरेको विमानस्थल कार्यालयका प्रमुख प्रताप बाबु तिवारीले जानकारी दिए। डोमेस्टिकमा हाम्रो अहिले 124 डिपार्चर, 124 ल्यान्डिङ भनेको 248, 250 जति, 250 जति
मुभमेन्ट छ। इन्टरनेसनलमा आउने जाने गरेर 40 जति छ। अन्तर्राष्ट्रिय उडानमा PCR अनिवार्य गरिए पनि आन्तरिकतर्फ कोरोना परीक्षण अनिवार्य गरिएको छैन। यसका कारण थप जोखिम बढेको विमानस्थल प्रमुख तिवारी बताउँछन्। भारतबाट नेपालगञ्जसम्म आएका, धनगढीसम्म आएकाहरू बिना PCR रिपोर्ट काठमाडौँसम्म आउने र अन्य जिल्लासम्म जाने गर्छन्। यस्ता व्यक्तिबाट अझै खतरा बढेको उनको भनाइ छ। र इन्डियाबाट पनि सर्भिस ट्राभल भएर चाहिँ आउँछ। जस्तो नेपालगञ्जबाट यहाँ आउँछ भने इन्डियन यात्रुहरू, उनीहरूलाई त PCR चाहिँदैन होइन। त्यहाँ बढ्दो छ भने त्यो सङ्क्रमण त त्यसरी नै फैलिने भयो। अब हामी कहाँ फैलिने भयो, हामीले फेरि अर्को ठाउँमा, अर्को जिल्लामा फैल्याउने भयौँ। अप्रिल 1 तारिकदेखि 25 तारिकसम्म भारतबाट अन्तर्राष्ट्रिय उडानबाट मात्रै 5700 भारतीय नेपाल आएका छन्। आन्तरिक उडानबाट कति राजधानीसम्म आए, कहाँ कहाँ गए भन्ने कुनै रेकर्ड छैन। उनीहरूका कारण ठुलो जोखिम त निम्तिएको छ नै, आन्तरिक उडानका कारण एक ठाउँबाट अर्को ठाउँमा पनि सहजै कोरोना फैलिने खतरा उच्च भएको छ। नेपालमा दैनिक 3000 भन्दा धेरै कोरोना संक्रमित थपिरहेका छन्। दैनिक 20-25 जनाले कोरोनाकै कारण ज्यान गुमाइरहेका छन्। बढ्दो संक्रमण र विमानस्थलमा बढेको भिडले थप खतरा बढाएको स्वयं विमानस्थल कार्यालयका प्रमुख तिवारी बताउँछन्। उनी भन्छन्, यस्तो अवस्थामा पनि अझै उडान नरोकिँदा यसले जोखिम बढाएको छ। हामी आफैले असुरक्षित महसुस गर्न थालेका छौँ। निश्चय पनि अब हाम्रो छिमेकी देशमा सङ्क्रमण एकदम भयावह छ। दिनमै 3.5 लाख जति चाहिँ छ होइन, पुगिसक्यो, त्यति पुगिसक्यो। त्यो भनेको हाम्रो लागि धेरै खतरा। हाम्रो ओपन बोर्डर पनि छ। त्यो हिसाबले मुभमेन्टमा, आवाजावतमा रेस्ट्रिक्सन चाहिँ लगाउनु पर्ने चाहिँ हामीले चाहिँ देख्छौँ, हाम्रो सुरक्षाको लागि पनि। कोरोनाले भयावह रूप लिएका देशहरूबाट समेत निर्बाध रूपमा विमानहरू आइरहँदा यसले ठूलो खतरा निम्त्याएको स्वयं विमानस्थलका कर्मचारीहरू बताउँछन्। उनीहरू भन्छन्, हिजो आज विमानहरू मान्छे होइन कोरोना ओसार्ने साधन जस्तो भएका छन्। यसलाई तत्काल बन्द गरिनुपर्छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा अत्यास लाग्ने गरी कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा लगाइएको लकडाउन र बन्द नगरिएका विमानस्थलहरू देखाइरहेका छौँ। कोरोनाले भारतमा यति भयावह रूप लिएको छ कि मृतकलाई जलाउने ठाउँ नपाएर खुल्ला चौरमा जलाउन थालिएको छ। हरेक घरमा संक्रमित छटपटाइरहेका छन्। यस्तो अवस्थाबाट गुज्रिएको मुलुकबाट बेरोकटोक भारतीयहरू नेपाल आइरहेका छन्। यही कारण नेपालमा पनि संक्रमण अत्यास लाग्ने गरी बढ्न थालेको छ। एक महिनाको अवधिमा दैनिक संक्रमितको संख्या 22 गुणाले बढेको छ। नेपालमा दिनहुँ 20 देखि 25 जनाको मृत्यु भइरहेको छ। ठीक एक महिना अघि चैत्र 13 गते देशभर एक दिनमा जम्मा 156 जनामा कोरोना संक्रमण थपिएका थिए। तर त्यसको ठीक एक महिनापछि वैशाख 13 गते एकै दिन 3556 जना कोरोना संक्रमित थपिए। एक महिना अघि र एक महिना पछिको तुलना गर्दा एकै दिनमा थपिने कोरोना संक्रमित संख्या 22 गुणा भन्दा धेरैले बढेको छ। अझ पछिल्लो 2 सातादेखि त कोरोना संक्रमितको संख्या र कोरोनाबाट ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन अत्यास लाग्ने गरी बढ्दै गएको छ। छिमेकी मुलुकमा पछिल्लो 3 सातादेखि कोरोना संक्रमण भयावह रूपमा फैलिएको छ। भारतमा केही दिन यता हरेक 24 घण्टामा 3.5 लाख भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिरहेका छन्। दैनिक करिब 3000ले कोरोनाकै कारण ज्यान गुमाएको तथ्याङ्क छ। भारतमा कोरोना संक्रमण नियन्त्रण बाहिर गएपछि भारतमा रहेका नेपालीहरू हजारौंको संख्यामा नेपाल फर्किएका छन्। त्यसैको परिणाम बाँकी र सुदूरपश्चिमका जिल्लाहरूमा देखिन थालेको छ, जहाँ संक्रमितले अस्पतालमा भर्ना पाउन छाडेका छन् भने अस्पताल पुगेकाहरू अक्सिजनको अभावमा छटपटिएका छन्। काठमाडौँमा यही अवस्था नआए पनि त्यस्तो खतरा बढ्दै गएको छ। पूर्ण रूपमा कोरोना संक्रमितको उपचारमा केन्द्रित भएको टेकु अस्पतालमा संक्रमितहरू खचाखच भरिएका छन्।
अब यो अस्पतालको क्षमता भनेको 60 बेड हो। 60 बेडमा हामी अहिले 53 जना बिरामीहरू हुनुहुन्छ। 53 जना मध्ये 19 जना चाहिँ आइसियु र भेन्टिलेटरमा हुनुहुन्छ। त्यसमध्ये 12 जना भेन्टिलेटरमै छन्। अन्य बिरामीहरू चाहिँ स्पेसल आइसोलेसन र आइसोलेसनमा हुनुहुन्छ। र तपाईले देखिराख्नु भएको छ इमर्जेन्सीमा 4-5 जना बिरामीहरू चाहिँ बेडमा सुतिराख्नु भएको छ र उहाँहरू चाहिँ सबै क्रिटिकल अवस्थाका हुन्। अब आज 2-4 जना चाहिँ डिस्चार्ज भयो भने त्यो ठाउँमा उहाँले चाहिँ अकुपाई गर्नुहुन्छ। त्यसकारण चाहिँ नयाँ बिरामीलाई भर्ना गर्न असाध्यै चुनौती छ अहिले। बाँकेको भयावह स्थितिले आम नेपालीलाई झस्काएको छ। त्यहाँका अस्पतालहरूमा कोरोना संक्रमित अटाउन सकिराखेको छैन। कोही निको भएर डिस्चार्ज भए वा कसैको मृत्यु भए आफ्नो बिरामी भर्ना गर्न बेड पाइन्थ्यो भनेर ढुक्नुपर्ने बाध्यात्मक अवस्था छ। चिकित्सकहरू आफै संक्रमित भइराखेका छन्, जसले संक्रमित उपचारको दायरालाई अझै साँघुर्याएको छ। कोरोनासँगको लडाईँ जित्नका लागि अनिवार्य मास्क लगाउन र स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आम नागरिकमा चिकित्सकहरूको अपिल छ। त्यसो त प्रहरीले सोमबार मास्क नलगाई हिँडेका 1325 जनालाई केही समय होल्डिङ सेन्टरमा राखेर सम्झाई बुझाई पठाएको थियो। पाटन अस्पतालका निर्देशक प्राध्यापक डाक्टर रवि शाक्य पनि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्छन्। उनी भन्छन्, हामीले सधैँ मान्छे मरेको देखिरहेका छौं। यसलाई गम्भीर रूपले हेरिदिनुस्, सबैले स्वास्थ्य मापदण्ड पालना गरिदिनुस्। समाजका गण्यमान्य अग्रजहरूले पनि उनीहरूले पनि नगरिरहेको हामी यत्र टिभीमा देख्छौँ। कसैले मास्क पनि नलागिरहेको, सभा भेला गरिरहेको हामी दिनदिनै देखिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो जनमानसमा पनि के गएको छ भन्दाखेरि आखिर यो त खतरनाक होइन कि यो रोग त्यसै हामी डराउनु पर्दैन कि भन्ने कुरा हिसाबले चाहिँ मान्छेहरू अलिकति रिल्याक्स भए जस्तो चाहिँ महसुस भइरहेछ। र हामी चाहिँ अब चिकित्सकहरूले हामीले त दिनदिनै बिरामीहरू मरिरहेको हेरिरहेछौँ। र त्यसैले यसमा मेरो सबैजनाको के अनुरोध छ भन्दाखेरि यो रोग नलागेसम्म त ठिकै हो, लागेपछि यो खतरनाक छ र यसमा हामी सबैजना सजग हुनुपर्छ र सावधानी त अपनाउनै पर्छ। नेपालमा पछिल्लो 2 साता यता त्यस्तो कुनै दिन छैन जुन दिन कोरोना संक्रमितको मृत्यु नभएको होस्, संक्रमितको संख्या घटेको होस्। हरेक दिन 3000 भन्दा धेरै संक्रमित थपिन थालेका छन्। यही अवस्था रहे दैनिक 150 जनासम्मको कोरोनाकै कारण मृत्यु हुन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन छ। यी प्रक्षेपणहरू सबै ठ्याक्कै मिल्छ भन्ने छैन, तर केही प्रक्षेपणहरूले अलिकति हुन सक्ने खतराको सम्भावना देखाइसकेको छ। अमेरिकामा अवस्थित इन्स्टिच्युट अफ हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनबाट गरिएको यो प्रक्षेपणले के देखाउँछ भने अहिलेकै क्रममा यदि यो सङ्ख्या बढ्दै जाने हो भने तपाईँले यो चित्रमा के देख्नुहुन्छ भने यो जुन रातो देब्रेतिरको रेखा गएको सालमा भएका प्रतिदिन मृत्यु भएका जुन डटेड लाइन छ त्यसमा अब आउने दिनहरूमा यो मृत्युको प्रक्षेपण कस्तो हुने भन्ने देखाउँछ। अहिलेकै क्रमले यदि यो कोभिड फैलिरहने हो भने यो मृत्युको सङ्ख्या बढ्दै जाँदाखेरि प्रतिदिन 149 झन्डै 150 सम्म मृत्यु प्रतिदिन यो एकदमै बढ्दाखेरि हुन सक्ने अवस्था देखिन्छ। हरेक दिन बढ्दैछ संक्रमित र मृतकको संख्या। कुन दिन कति? वैशाख 5 गते परीक्षण 5783, संक्रमित 1096, मृत्यु 8। वैशाख 6 गते परीक्षण 7548, संक्रमित 1281, मृत्यु 8। वैशाख 7 गते परीक्षण 8738, संक्रमित 1736, मृत्यु 11। वैशाख 8 गते परीक्षण 9647, संक्रमित 2351, मृत्यु 10। वैशाख 9 गते परीक्षण 10448, संक्रमित 2428, मृत्यु 5। वैशाख 10 गते परीक्षण 9664, संक्रमित 2559, मृत्यु 5। वैशाख 11 गते परीक्षण 8668, संक्रमित 2619, मृत्यु 14। वैशाख 12 गते परीक्षण 10078, संक्रमित 3122, मृत्यु 28। वैशाख 13 गते परीक्षण 13293, संक्रमित 3556, मृत्यु 12।
नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको छ। अहिले नेपालमा कोरोनाको नयाँ भेरिएन्ट पनि भित्रिसकेको छ, त्यो पनि 7 गुणा खतरनाक बनेर। त्यसैले तपाईँ हामीले आफ्नो आमाबुबा, परिवार, आफन्त र समाजदेखि देशलाई कोरोना मुक्त बनाउनको लागि स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने देखिन्छ। हो, संक्रमणको ग्राफ यति तीव्र गतिमा बढ्दै गएको छ कि यही अवस्था रहे स्थिति खतरनाक बन्नेवाला छ। स्वास्थ्य मन्त्रालयकै आकलन मान्ने हो भने हरेक दिन 150 जनाको कोरोनाकै कारण मृत्यु हुनेवाला छ। त्यसैले हामी सबै सचेत बनौँ। यो अरूका लागि होइन, आफ्नै लागि हो। संक्रमित भएर अक्सिजन नपाएपछि छटपटिँदा चेत खुलेर केही अर्थ रहने छैन। बेलैमा होस गरौँ। हौस् त, आजलाई काठमाडौँ उपत्यकामा लगाइएको लकडाउन र अत्यास लाग्ने गरी बढेको कोरोना संक्रमणको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।